सुरक्षा मुद्रण जस्तो महत्त्वपूर्ण विषय जो एउटा गठन आदेशको हिसाबमा हामीले चलाउँदै आएका थियौँ र यो कानुन बनिसकेपछि त्यो गठन आदेश खारेज हुने र यो कानुन त अगाडि बढ्ने सन्दर्भमा सुरक्षा मुद्रण व्यवस्थित ढङ्गले कामहरू अगाडि बढ्छ र हामी सबैलाई थाहा छ सुरक्षा मुद्रणका कामहरू जो असाध्यै सेन्सिटिभ कामहरू पनि हुन् ती सेन्सिटिभ कामहरू हामीले देशभित्रै सफाइ गर्न थाल्यौँ भने देशको ठुलो हिस्साको राजस्व बाहिर जानबाट बढ्छ र हाम्रो आफ्नो राष्ट्रिय सुरक्षाका हिसाबले पनि त्यो धेरै महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ र यसमा कैयौँ कुराहरू अब तत्कालीन अवस्थामा धेरै वर्ष पनि भयो त्यति बेला राष्ट्रिय सभामा विधेयक रहेको हुनाले विधेयक बाँच्यौँ यो प्रतिनिधि सभामा आइसकेको भयो फेरि हामी पुनर्लेखनतिर जानुपर्ने हुन्थ्यो राष्ट्रिय सभामा विधेयक आएको राष्ट्रिय सभाको विषयगत समितिले पनि संशोधन गरि पनि सकेको र यहाँ पनि हाम्रो करिब 35 वटा बुनामा जस्तो लाग्छ मलाई संशोधन प्राप्त भएको त्यो संशोधन प्रतिनिधि सभामा मान्यजीले पनि राख्नु भएको छ र ती सबै संशोधनलाई दफावार ढङ्गले छलफल गरेर यो विधेयकलाई टुङ्गोमा पुर्याउने गरेर जसरी सभापतिज्यू सहित सदस्य मान्य सदस्यहरू सोध्नु भएको छ त्यो विषय ठिक छ भन्ने लाग्छ र यसमा हामीले जति पनि अब नागरिकताको प्रमाणपत्र राहदानी राष्ट्रिय परिचय पत्र ब्याङ्क नोट अनि भिसा स्टिकर हुलाक टिकट र अन्य शुल्क स्टिकर सवारी चालक अनुमति पत्र जग्गा धनी दर्ता प्रमाण पूर्जा लगायतका जति पनि अब डिजिटल नक्सा लगायत नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी मुद्रण सम्बन्धी सामग्रीहरू प्रकाशन गर्ने भनेर तोकेर यो विधेयक अगाडि बढाएको छ र यो विधेयकलाई पारित गर्दा र यसमा त्यो खालको दक्ष जनशक्तिलाई हामीले यसमा राख्न सक्दा धेरै नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।